विराटनगर स्थित नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलले विगत एक वर्षको अवधिमा करिब 21 करोड बराबरको निशुल्क उपचार गरेको छ। 2074 वैशाखदेखि चैत महिनासम्मको अवधिमा 55,959 बिरामीलाई 20,84,71,990 मूल्य बराबरको निशुल्क उपचार गरिएको हो। विपन्न नागरिक औषधि उपचार कोष र आमा सुरक्षा कार्यक्रम सहित अस्पतालको तर्फबाट उक्त मूल्य बराबरको उपचार निशुल्क गरिएको नोबेल अस्पतालले जनाएको छ। 2074 सालमा नोबेल मेडिकल कलेजमा जम्मा 56,000 बिमारीले निशुल्क उपचार लिनुभएको छ। यो डाटालाई हेर्दाखेरि दैनिक रूपमा 150,000 बढीले निशुल्क लिनुभएको देखिन्छ र यो कुल रकम चाहिँ 20,84,00,000 रुपियाँ बराबरको रकम छ, जसमा एक नोबेल आफैले बिहोरेको र नेपाल सरकारका विभिन्न राहतबाट आएको पैसा पर्दछ। नोबेल आफैले बिहोरेकोमा 12,64,00,000 रुपियाँ छ र बाँकी 8 करोड रुपियाँ बराबरको पैसा नेपाल सरकारको विपन्न सहायता कोषबाट आएको छ। नोबेलको तर्फबाट 44,638 बिरामीलाई 12,19,76,250 बराबरको उपचार निशुल्क गरिएको छ। त्यस्तै आमा सुरक्षा कार्यक्रम र विपन्न नागरिक औषधि उपचार कोषबाट 11,321 बिरामीले 8,64,95,740 बराबरको उपचार सहुलियत पाएका छन्। आमा सुरक्षा कार्यक्रम मार्फत 10,128 बिरामीले 3,54,37,000 मूल्य बराबरको उपचार सेवा पाएका हुन्। यता विपन्न नागरिक औषधि उपचार कोषबाट 1,193 बिरामीले 5,10,58,740 बराबरको उपचार सहुलियत पाएका छन्। निशुल्क उपचार पाउनेमा मोरङ, सुनसरी, झापा, इलाम, धनकुटा लगायत जिल्लाका बिरामीको संख्या धेरै छ। नोबेल अस्पतालको तर्फबाट कतिपय बिरामीलाई पूर्ण रूपमा निशुल्क उपचार गरिएको छ भने कतिपयले उपचारमा छुट पाएका छन्। अत्यन्तै न्यून आर्थिक अवस्थाका बिरामीलाई नोबेल अस्पतालले निशुल्क उपचारसँगै औषधि, खाना र बिरामीलाई एम्बुलेन्सको व्यवस्था पनि मिलाइदिएको छ। उपचार गर्ने पैसा नहुँदा मृत्युको मुखमा पुगेका धेरै बिरामीलाई नोबेलले निशुल्क उपचार गरेर बचाएको भन्दै बिरामी र बिरामीका आफन्तले खुसी व्यक्त गरेका छन्। खाने, बस्ने, सुत्ने, बेड खर्च, हजुर, गाडी भाडा आउने जाने सबै दबाईको निशुल्क सबै गरिदिनु भएको छ सुनिल सरले। हामीलाई अब दुःखी गरी भनेर धेरै धेरै हेर्नु भएको छ। उहाँहरूलाई जय जय होस्। सरहरूलाई सबैलाई जय जय होस्। अब के गर्नु, यस्तै हो, आर्थिक नभएपछि मर्नु दिन मर्नुभन्दा बाँच्नुर गरी खानु सुकुम्बासी भनेर धेरै हेर्नु भएको छ हामीलाई। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। सुनिल सरले मलाई मेरो लागि धेरै सोचेभन्दा धेरै ठुलो गर्नुभयो। उहाँले मलाई आफ्नै भाइ बहिनी छोरा भतिजा जस्तो गरेर मेरो घरमा गएर हेरेर स्थिति बुझेर ल तपाईँले मैले अनुदान सहयोग गरेँ भाइ बहिनी भनेर मलाई धन्यवाद दिनुभयो, आशीर्वाद दिनुभयो। उहाँले म खुसी छु त्यसको लागि। नोबेलले विपन्न बिरामीलाई उपचारमा साथ दिएर गरिबको सहयोगी बनेको भन्दै उनीहरू जस्ता हजारौँ बिरामी र बिरामीका आफन्तले नोबेल अस्पताल र सञ्चालक डाक्टर सुनिल शर्माको प्रशंसा गर्ने गरेका छन्।